जुन विगतबाट शिक्षा लिएर इतिहासबाट शिक्षा लिएर आगामी दिनमा खासगरी सुशासन विकास र सेवा प्रवाहका सम्बन्धमा र राष्ट्रियताको सम्बन्धमा जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन छ राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्दछ कि आगामी दिनमा उहाँको नेतृत्वमा अघि जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यो प्रतिबद्धताले सफलता प्राप्त गर्नेछ र त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ हामीले लामो समयदेखि एउटा सुशासनको अपेक्षा गरिराखेका थियौँ विकासले गति पक्रोस् जनताले सामान्य सेवा लिनको लागि पनि लामो लामो लाइन बस्नु नपरोस् यस विषयमा ठोस प्रतिबद्धताहरू आएका छन् खुसी पनि व्यक्त गर्न चाहन्छु र यो बिचमा म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने जुन निर्णय गरेको छ म सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ नेपाल राष्ट्र छ त्यसकारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन आज यो सरकारले यो हिम्मत गर्यो फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु हामीले हाम्रो इतिहासका गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दाखेरि हामी पछाडि फर्केको हुँदैन पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस कुनै पार्टीको कुनै विचारको मात्रै दिवस होइन हामी सबैको म फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु